नमस्कार साथीहरू, म सुजित शर्मा। यो नगर ट्युसन कार्यक्रम अन्तर्गत आज केमिस्ट्रीको रसायन विज्ञानको हाइड्रोकार्बन र यसका यौगिकहरू च्याप्टरको बारेमा आज हामी गर्नेछौँ। यो च्याप्टर एसीई र 11-12 ब्याचलर मास्टरको लागि धेरै नै इम्पोर्टेन्ट हो। त्यही भएर विद्यार्थीहरूले यो च्याप्टरलाई क्रमबद्ध यो भिडियोलाई जसरी भए पनि प्लिज मेरो आग्रह छ यो भिडियोहरूलाई क्रमबद्ध सिरियली भिडियोहरूलाई डाउनलोड गरेर तपाईहरू हेर्नुहोला। यो 11-12 ब्याचलर मास्टर डिग्री सबैमा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यहाँ जुन तरिकाले म गराउँछु यो हाइड्रोकार्बन च्याप्टर कुनै पनि बुकमा तपाईले त्यस्तो पाउनु त्यस्तो कुनै पनि बुकमा हेर्नु भएको छैन होला सायद। अब यो हाइड्रोकार्बन च्याप्टरमा यहाँ के हुन्छ भने हामीले तीनटा ग्रुपको बारेमा अध्ययन गर्छौँ, अल्केन, अल्किन, अल्काइन, हैन। त्यस्तै फङ्सनल ग्रुपको बारेमा कुरा गर्छौँ। अनि त्यो फङ्सनल ग्रुप पढिसकेपछि केही एक्स्ट्रा कुराहरू हामी जस्तै बेन्जिन भयो, हैन, डिडिटी भयो, बिएचसी भयो, त्यस्तोको बारेमा हामी केही राम्ररीसँग अध्ययन गर्नेछौँ। यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट सञ्चालन भइरहेको छ। हाइड्रोकार्बनमा के हुन्छ भने यहाँ दुईवटा शब्द प्रयोग हुन्छ। हाइड्रोकार्बन एउटा हाइड्रोजन प्लस एउटा के हुन्छ कार्बन। हाइड्रोजन प्लस कार्बन, यहाँ हाइड्रोजन प्लस कार्बन हुन्छ। कार्बन र हाइड्रोजनको बीच बन्डिङ भएर बनेको यौगिकहरूलाई नै के भनिन्छ हाइड्रोकार्बन भनिन्छ। कार्बन र हाइड्रोजन बीच बन्डिङ भएर बनेको यौगिकलाई नै के भनिन्छ हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बन, यो हाइड्रोकार्बन यस्तो च्याप्टर हो जुन अर्ग्यानिक केमिस्ट्री अन्तर्गत पर्छ। अर्ग्यानिक केमिस्ट्री अन्तर्गत पर्छ। अरू जति पनि च्याप्टरहरू छ त्यो सबै इनअर्ग्यानिक अन्तर्गत पर्छ। त्यही भएर यो अर्ग्यानिक केमिस्ट्री पछि 11-12 ब्याचलर अथवा मास्टर डिग्रीमा अर्ग्यानिक केमिस्ट्री एउटा छुट्टै भइहाल्छ, हैन। त्यही भएर यो हाइड्रोकार्बन चाहिँ बेस चाहिँ बुझ्न एकदम आवश्यक छ। अर्ग्यानिक केमिस्ट्री भनेको के हो भने अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री भनेको कार्बनले अक्सिजन, नाइट्रोजन, हाइड्रोजन, हैन। अर्ग्यानिक केमिस्ट्री भनेको अर्ग्यानिक केमिस्ट्री इज द ब्रान्च अफ साइन्स। यो एउटा विज्ञानको रसायनको शाखा हो। अर्ग्यानिक केमिस्ट्री भनेको यो एउटा रसायनको शाखा हो जसमा कार्बन र त्यसका यौगिकहरूको बारेमा के गराइन्छ अध्ययन गराइन्छ। त्यही हो, कार्बन र त्यसको यौगिकहरूको बारेमा अध्ययन गराउने विज्ञानलाई नै के भनिन्छ अर्ग्यानिक केमिस्ट्री भनिन्छ। अर्ग्यानिक केमिस्ट्री इज द ब्रान्च अफ केमिस्ट्री which deals with the study of carbon and its compound। त्यसैले यसले अर्ग्यानिक केमिस्ट्री भनिन्छ। र अर्ग्यानिक केमिस्ट्री अन्तर्गत नै हामी के कुन च्याप्टर पढ्छौँ हाइड्रोकार्बन पढ्छौँ। हाइड्रोकार्बन दुईवटा शब्दले दुईवटा एलिमेन्टले बनाएको हुन्छ, हाइड्रोजन प्लस कार्बन। कार्बन र हाइड्रोजन बीच बन्डिङ भएर बनेको यौगिकलाई नै के भनिन्छ हाइड्रोकार्बन। अब यो विश्वमा यो वर्ल्डमा चाहिँ जुन कम्पाउन्ड हुन्छ नि कम्पाउन्ड यौगिक दुई तरिकाको हुन्छ, एउटा अर्ग्यानिक र एउटा इनअर्ग्यानिक। या त अर्ग्यानिक हुन्छ नत्र भने इनअर्ग्यानिक हुन्छ। त अर्ग्यानिकको मात्रा अर्ग्यानिक चाहिँ अर्ग्यानिक कम्पाउन्ड हुन्छ नि अर्ग्यानिक कम्पाउन्ड त्यसको मात्रा इनअर्ग्यानिक कम्पाउन्डको मात्रा भन्दा धेरै बढी मात्रामा हुन्छ। जस्तै अर्ग्यानिक कम्पाउन्डको मात्रा बढी हुन्छ, ग्रेटर हुन्छ कुनको भन्दा इनअर्ग्यानिकको भन्दा। किन? कुनै न कुनै रिजन होला। अर्ग्यानिक कम्पाउन्डको मात्रा इनअर्ग्यानिक कम्पाउन्डको मात्रा भन्दा बढी हुन्छ। किन? यो बढी हुनुको कारण के हो?
अब यहाँ अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डको मात्राभन्दा बढी हुनुको कारण 4वटा हो। यो त्यो 4वटाको बारेमा पढेपछि मात्र हामीलाई यो अर्ग्यानिक केमिस्ट्रीको बारेमा पढ्दाखेरि सजिलो हुन्छ। अब यहाँ क्वेसन के लेख्ने भने अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डको अपेक्षामा बढी पाइन्छ किन? क्वेसन लेख्ने अर्ग्यानिक कंपाउंड इनऑर्गेनिक कंपाउंड को अपेक्षा बढी पाइन्छ किन? यो अर्ग्यानिक कंपाउंड बढी पाइन्छ इनअर्ग्यानिक कंपाउंड को अपेक्षा में किन? यो अर्ग्यानिक किन बढी मात्रामा पाइन्छ? यसको कारण के हो? 4वटा रिजनले गर्दाखेरि 4वटा कारणले गर्दाखेरि यो अर्ग्यानिक कंपाउंड इनअर्ग्यानिक कंपाउंड को अपेक्षा में बढी पाइन्छ। नंबर 1 टेट्रा भैलेंसी of कार्बन एटम। टेट्रा भनेको केमिस्ट्रीको भाषामा मैले पछाडिको भिडियोमा बताइसकेको छु। मोनोडाई ट्राई टेट्रा पेन्टा हेक्सा हेप्टा अक्टोनोना डेका दशमा टेट्रा भनेको 4 हुन्छ। कार्बनको भ्यालेन्सी 4 भएकोले, कार्बनको भ्यालेन्सी कति भएकोले 4 भएकोले यसको कम्पाउन्ड चाहिँ बढी मात्रामा पाइन्छ। यो के हुन्छ भने कार्बन 6 1s2 2s2 2p कति हुन्छ 2 है नि। अब यो के हुन्छ यो चाहिँ न्यूट्रल स्टेटमा हुन्छ। कुन स्टेटमा हुन्छ? न्यूट्रल स्टेटमा। एक्साइटेड स्टेट भएपछि यसको यो चाहिँ sp2 को आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन भयो हैन। अब यसैले कसैले भन्छ अर्बिटल को आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गरस कार्बन 6 लाई त के गर्ने? एउटा कोठा बनाउने दुईटा इलेक्ट्रोन, फेरि यहाँ S भएकोले एउटा कोठा बनाउने दुईटा इलेक्ट्रोन, यहाँ P भएकोले 3टा कोठा बनाउने र यहाँ दुईटा इलेक्ट्रोन भयो नि। अब यहाँ के हुन्छ? एक्साइटेड स्टेटमा के हुन्छ? यो यहाँ कोठा खाली भयो, यो 2 त एउटै भयो नि। 2 एउटै भएकोले यो इलेक्ट्रोन यहाँ जम्प गर्छ र जम्प गरेपछि यहाँ कतिवटा बनाउँछ? 4वटा। त जति पनि जुन पनि एलिमेन्टको जतिवटा अनपेयर इलेक्ट्रोन हुन्छ त्यतिवटा नै भ्यालेन्सी हुन्छ। यो कुरा ख्याल गर्ने है विद्यार्थीहरू। जतिवटा अनपेयर इलेक्ट्रोन भयो त्यति नै त्यो तत्त्वको के हुन्छ? भ्यालेन्सी हुन्छ। अनपेयर इलेक्ट्रोन निकाल्नको लागि यस्तो अर्बिटलको आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन सिक्नु पर्यो। यो चाहिँ जुन पछिको क्लासमा हामी यो सिकाउने छौं। त यहाँ अनपेयर इलेक्ट्रोनको संख्या कति भयो? 4। त्यही भएर भ्यालेन्सी कति भयो? भ्यालेन्सी चाहिँ कति भयो? 4। अब यो 4वटा भ्यालेन्सी भएकोले कार्बनको 4वटा भ्यालेन्सीलाई रिप्रेजेन्ट चाहिँ यसरी गरिन्छ। 4वटा भ्यालेन्सीलाई रिप्रेजेन्ट चाहिँ यसरी गरिन्छ। अथवा योलाई हुन सक्छ यो 4वटालाई 2वटा यहाँ 2वटा यहाँ 4वटा त भयो नि। अथवा यसैलाई 3वटा एक ठाउँमा र एउटा एक ठाउँमा गर्न सकिन्छ हैन। अब आफै विद्यार्थीहरू सोच्ने के यहाँ कसैसँग मसँग दुईटा ह्यान्ड छ हैन, कसैसँग एउटा ह्यान्ड छ। अब केही गर्नु छ, कामै केही गर्नु छ त 1 ह्यान्ड भएको मान्छेले बढी काम गर्न सक्छ कि दुईटा ह्यान्ड भएको मान्छेले बढी काम गर्न सक्छ? तर स्योर हो यो 2वटा ह्यान्ड भएको मानिसले बढी काम गर्न सक्छ, जे पनि फाल्न सक्छ, जे पनि रिसिभ गर्न सक्छ। तर 1 ह्यान्ड भएपछि त अलि अप्ठ्यारो हुन्छ नि। हो त्यस्तै कार्बनको भ्यालेन्सी 4 हुन्छ। 4 भनेको सबैभन्दा बढी भ्यालेन्सी भयो। सबैभन्दा बढी भ्यालेन्सी 4 भएकोले यो चारै तर्फबाट के गर्छ? तत्त्वहरूलाई के गरेको हुन्छ? एट्र्याक्सन गरेको हुन्छ।
कोभाइलेन्ट बन्ड बनाएको हुन्छ। त्यही भएर कार्बनको कम्पाउन्ड बढी मात्रामा पाइन्छ। कार्बनको कम्पाउन्ड बढी मात्रामा पाइने भएकोले अर्ग्यानिक कम्पाउन्डको मात्रा इनअर्ग्यानिक कम्पाउन्डको मात्राभन्दा के हुन्छ, बढी पाउँछ। विद्यार्थीहरू यो ख्याल गर्नु होला। अर्को रिजन के हुन्छ भने अर्को रिजन हुन्छ काइटेनेसन प्रोपर्टी। यो 2 नम्बरमा। अब 1 नम्बरमा टेट्राभ्यालेन्सी अफ कार्बन एटम, अर्को भयो काइटेनेसन प्रोपर्टी। काइटेनेसन प्रोपर्टी कस्तो हो भने कार्बनले कार्बनसँग स्वयं एट्र्याक्सन गर्ने पावरलाई नै के भनिन्छ, काइटेनेसन प्रोपर्टिज भनिन्छ। काइटेनेसन प्रोपर्टिजमा के हुन्छ भने कार्बनलाई यति जोरले एट्र्याक्सन अर्थात् कोभाइलेन्ट बन्ड बनाउँछ फास्टली, हैन, त्यसलाई नै हामी के भन्छौँ, काइटेनेसन प्रोपर्टिज भन्छौँ। काइटेनेसन प्रोपर्टी यो चाहिँ 4 को एक ग्रुपमा लागू हुन्छ। 4 को एक ग्रुप कैसी गीत सुनोगे प्यारे बाबू। कार्बन, सिलिकन, जर्मेनियम, 3 स्टेनम अथवा प्लम्बम अथवा लिड भनिन्छ त्यसलाई। त यसमा जति तल गयो त्यति नै काइटेनेसन प्रोपर्टी चाहिँ डिक्रिज हुन्छ। के हुन्छ, डिक्रिज हुन्छ। डिक्रिज हुन्छ के, यहाँ डिक्रिज हुन्छ, डिक्रिजै लेख्दिने, डिक्रिज हुन्छ। त्यसो भए कार्बनको सबैभन्दा काइटेनेसन प्रोपर्टिज के हुन्छ, बढी हुन्छ, हैन। त्यसपछि कम चाहिँ कसको हुन्छ, सिलिकनको हुन्छ। त्योभन्दा कम पनि के हुन्छ, जर्मेनियमको हुन्छ। त्योभन्दा कम पनि के को हुन्छ, स्टेनम अथवा 350 नम्बरको तत्त्व हो। पिबी प्लम्बम भनेको 82 नम्बरको तत्त्व हो, यसको कम हुन्छ। त्यसो भएर सबैभन्दा एट्र्याक्सन गर्ने पावर सबैभन्दा बढी चाहिँ कसको हुन्छ, कार्बनको हुन्छ। जस्तै सिम्पली जस्तै चुम्बक छ। चुम्बकले जति चुम्बकीय वस्तुलाई बढी एट्र्याक्सन गर्छ नि, त्योभन्दा बढी चाहिँ कुनै चुम्बकले नै एट्र्याक्सन गर्छ। किन, यो चुम्बक भयो, त यसमा पनि एट्र्याक्सन गर्ने पावर हुन्छ, यो चुम्बकमा पनि एट्र्याक्सन गर्ने पावर हुन्छ। त्यही भएर हुन्छ। तर यो कुनै चुम्बकीय वस्तु हो, यो चुम्बक हो भने यो चुम्बक यदि सानो छ भने चुम्बक नै त्यहाँ गएर एट्याच हुन्छ, तर स्लोली हुन्छ। फोर्स चाहिँ के हुन्छ, यिनीहरूको बीच स्लोली लाग्छ। किनभने यहाँ एउटा मात्र चुम्बकले एट्र्याक्सन गरिरहेछ, तर यहाँ के हुन्छ, चुम्बक भएकोले एट्र्याक्सन गर्छ। त्यही भएर यहाँ कार्बनले कार्बनसँग एट्याच गर्ने यस्तो बन्ड बनाउने पावर चाहिँ के हुन्छ, बढी हुन्छ के। कार्बनले कार्बनसँग बन्ड बनाउने पावर बढी भएकोले यसैले काइटेनेसन प्रोपर्टिज हामी भन्छौँ। अर्को, अब कार्बनले कार्बनसँग बढी बन्ड बनाउँछ भने स्योरै यसको कम्पाउन्ड चाहिँ के हुन्छ, बढी मात्रामा पाइन्छ। बढी मात्रामा पाइने भएकोले अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डको मात्रामा के हुन्छ, बढी पाउँछ। अर्को, यहाँ तेस्रो नम्बरमा के छ भने तेस्रो रिजन के छ भने बन्डिङ विथ हेट्रो एटम। यो भन्नाले मोलिक्युल जुन हुन्छ, मोलिक्युल चाहिँ जुन हुन्छ, यो 2 तरिकाको हुन्छ। एउटा होमो हुन्छ, र एउटा चाहिँ हेट्रो हुन्छ। होमो भनेको सेम अर्थात् सेमले सेमसँग कम्पाउन्ड बना। जस्तै H2 हुन्छ, O2 हुन्छ। त यहाँ हाइड्रोजन मात्र छ, अक्सिजन मात्र हो। तर हेट्रो भनेको H2SO4 भयो, हैन, HNO3 भयो, हैन, त्यो भयो के। अब कार्बन एउटा यस्तो तत्त्व हो जसले होमोसँग पनि रिएक्ट गर्छ र हेट्रोसँग पनि के गर्छ, बन्डिङ गर्छ के। बन्डिङ विथ हेट्रो एटम। होमोसँग मात्र नभएर कार्बनले मात्र अक्सिजनसँग प्रतिक्रिया नगरेर, हाइड्रोजनसँग मात्र प्रतिक्रिया नगरेर यिनीहरूले कार्बनले हेट्रोसँग पनि गर्न सक्छ। हेट्रो भनेको यहाँ सेम एलिमेन्ट हुँदैन, 2वटा 3वटा प्रयोग भएको हुन्छ। यहाँ चाहिँ सेमै एलिमेन्ट हुन्छ, मोलिक्युलको संख्या के हुन्छ, फरक हुन्छ। अब जसले बढी चाहिँ
प्रचार प्रसार गर्छ त्यसको त बढी वेग छ नि हैन। त्यस्तै यो बन्डिङ विथ हेटेरोएटम, त्यही भएर कार्बनको कम्पाउन्ड बढी पाइन्छ। कार्बनको कम्पाउन्ड बढी पाएकोले अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डको अपेक्षामा के हुन्छ, बढी पाइन्छ। अर्को लास्ट एउटा रिजन के हो भने, एउटा लास्ट रिजन के छ भने आइसोमेरिजम हो। आइसोमेरिजम यो चाहिँ हामी पछि चाहिँ पढ्छौँ यसको बारेमा। आइसोमेरिजम के हो, यो मोस्ट इम्पोर्टेन्ट टपिक हो 11-12 को लागि। 4 मार्क्सको क्वेसन यहाँबाट आउँछ आइसोमेरिजमबाट। तैपनि 10 क्लासमा त हामीले केही बेसिक कन्सेप्ट चाहियो। आइसोमेरिजम भनेको के हुन्छ भने मोलिकुलर फर्मुला सेम तर स्ट्रक्चर फर्मुला डिफरेन्ट छ भने, स्ट्रक्चर फर्मुला संरचनात्मक सूत्र चाहिँ फरक छ भने त्यसलाई नै के भन्छौँ हामी, आइसोमेरिजम भन्छौँ। त्यसलाई के भन्छौँ, आइसोमेरिजम भन्छौँ। यो 4वटा रिजनले गर्दाखेरि अर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डको अपेक्षामा के हुन्छ, बढी मात्रामा पाइन्छ। अब यो भइसकेपछि हामीले यहाँ के जान्नु पर्यो भने बन्डको केही एरेन्जमेन्ट जान्नु पर्यो। बन्डको केही एरेन्जमेन्ट जान्नु पर्यो। यहाँ लेख्ने एरेन्जमेन्ट अफ बन्ड। विद्यार्थीहरू यदि तपाईहरूलाई मेरो बुक चाहियो भने बेसिक नलेज अफ केमिस्ट्री, तपाईँ फेसबुकमा गएर सुजित शर्मा सर्च गर्नुहोस् र त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाएपछि म एक्सेप्ट गरिसकेपछि तपाईँ त्यहाँबाट कमेन्ट गरेर त्यहाँबाट बुक तपाईँले पाउन सक्नुहुन्छ। एरेन्जमेन्ट अफ बन्डको सजावट कस्तो हुन्छ भने कार्बनले कार्बनसँग एउटा मात्र बन्ड भएपछि यसले सिंगल बन्ड भन्ने। सिंगल बन्ड। कार्बन दुईटा भएपछि के भन्ने, डबल बन्ड। 3वटा भएपछि ट्रिपल बन्ड। कार्बनले कार्बनसँग बन्ड गरेपछि त्यो सिंगल बन्ड भयो। कार्बनले कार्बनसँग दुईटा भएपछि डबल बन्ड भयो। कार्बनले 3वटा गरेपछि के हुन्छ, ट्रिपल बन्ड हुन्छ। यसरी बन्डको सजावट भयो। यो बन्डको सजावट। अब वर्ड हुन्छ केही वर्ड शब्द 2वटा शब्दले बनेको हुन्छ, उपसर्ग र प्रत्यय। त्यो पनि यहाँ एकचोटि जान्नु पर्यो। वर्ड चाहिँ प्रिफिक्स र सफिक्स हुन्छ। वर्ड चाहिँ 2वटा शब्दले बनेको हुन्छ, प्रिफिक्स र एउटा हुन्छ सफिक्स। प्रिफिक्सको नेपाली हुन्छ उपसर्ग र यसको नेपाली हुन्छ प्रत्यय। के हुन्छ भने अब उपसर्ग जहिले पनि अगाडि लाग्छ, प्रत्यय जहिले पनि के लाग्छ, पछाडि लाग्छ। प्रत्यय जहिले पनि के लाग्छ, पछाडि लाग्छ। योलाई याद गर्ने एउटा ट्रिक के छ भने यो पी र यो एस, योलाई पी र यो एस भयो। पी र एस भएपछि पी जुन भयो नि पी, यो चाहिँ आउने एबीसीडीमा पहिला पी आउँछ, पी क्यू आर एस, त्यसपछि के आउँछ, एस आउँछ। त्यही भएर पी सुरुमा भएकोले उपसर्ग जहिले पनि केमा लाग्छ, स्टार्टिङमा लाग्छ। स्टार्टिङमा। यो जहिले पनि एस लास्टमा आएकोले यसलाई इन्डिङमा लाग्छ। यो जहिले पनि केमा लाग्छ, इन्डिङमा, लास्टमा। जस्तै आलु, त यहाँ माया प्लस आलु, त आलु जुन भयो नि आलु जहिले पनि इन्डिङमा लाग्यो। यो जुन सुरुको भयो यो सुरुको, योलाई उपसर्ग भने मायालाई उपसर्ग भने, आलुलाई चाहिँ के भन्न सकिन्छ, प्रत्यय भनिन्छ। त्यही भएर माया आलु बन्छ यो शब्द। अब उपसर्ग प्रत्ययको कुरा हामी गरिसकेपछि अब हामीले यहाँ यो सबैभन्दा मोस्ट, यो च्याप्टरको यो
यो हाइड्रोकार्बनको यो भएन भने यो च्याप्टरै पढ्नै बेकार छ। यदि विद्यार्थीहरूले यो थाहा छैन भने हामीले नम्बर अफ कार्बन एटम र त्यसको नाम यो 10वटा मोस्ट इम्पोर्टेन्ट हो। ब्याचलरसम्म मास्टरसम्म जे गरे पनि त्यहाँ काम दिने चाहिँ यही 10वटा हो। त्यही भएर यो 10वटाको बारेमा जान्न चाहिँ एकदम आवश्यक छ। यहाँ लेख्ने नम्बर अफ कार्बन एटम, यहाँ लेख्ने प्रिफिक्स नेम, नंबर अफ कार्बन एटम, त्यहाँ लेख्ने के प्रिफिक्स नेम। एउटा कार्बन छ भने यसको नाम भन्ने मिथ, दुईवटा कार्बन छ भने त्यसको नाम भन्ने के इथ, तीनवटा कार्बन छ भने प्रोप, चारवटा कार्बन छ भने प्रोप यहाँ बट हुन्छ, पाँचवटा कार्बन छ भने पेन्ट हुन्छ, छवटा छ भने हेक्स हुन्छ, सातवटा छ भने सातवटा कार्बन छ भने हेप्ट हुन्छ, आठवटा छ भने अक्ट हुन्छ, नौवटा छ भने नन हुन्छ, 10वटा छ भने डेक हुन्छ। डेक मिथ इथ प्रोप बट पेन्ट हेक्स हेप्ट अक्ट नन डेक, यो चाहिँ यसरी याद गर्ने। विद्यार्थीहरूले कुनै विद्यार्थीले मिथेन इथेन प्रोपेन त्यस्तो याद गर्ने होइन, हामीले पहिला प्रिफिक्स नेम याद गर्ने। प्रिफिक्स नेम भएपछि मात्र अल्केन अल्किन अल्काइल अल्काइनको यो सबैको नाम भन्न चाहिँ हामीलाई के हुन्छ इजी हुन्छ। त्यही भएर विद्यार्थीहरूले के पहिला सुरुमा के कन्ट गर्नु पर्यो भने यो 10वटा नाम जसरी भए पनि कन्ट गर्नै पर्छ। यो किन गर्नु पर्यो, जस्तै मानिसलाई उठ्नको लागि यो ब्याकबोन जति इम्पोर्टेन्ट छ नि त्यति नै इम्पोर्टेन्ट चाहिँ यो च्याप्टर चाहिँ हाइड्रोकार्बनमा चाहिँ यो प्रिफिक्स नेमहरू चाहिँ यो 10वटा छ। त्यही भएर यसलाई जसरी भए पनि कन्ट गर्नै पर्यो। म एउटा ट्रिक बताइरहेको छु, टेक्निक, यसलाई याद कन्ट गर्ने। हालाकि यसलाई 3 चोटि 4 चोटि लेखेपछि यो 3-4 चोटि लेखिसकेपछि हामीलाई कन्ट हुन्छ होइन। तैपनि एउटा ट्रिक हेरौँ। एक मिथ इथ प्रोप बट पेन्ट हेक्स हेप्ट अक्टोबर नोभेम्बर डिसेम्बर, सर्टकट अक्टोबर नोभेम्बर डिसेम्बर। यो मिथ इथ प्रोप बट पेन्ट 5 सम्म कुनै अप्ठ्यारो हुँदैन। अप्ठ्यारो भनेको 6 7 8 9 10 हो। 6 भएपछि हेक्स भन्ने, 7 भएपछि हेप्ट भन्ने, अक्टोबर नोभेम्बर डिसेम्बर 8 9 10 सक्यो। यो 10वटा जसरी भए पनि विद्यार्थीहरूले कन्ट गर्नै पर्छ। जसरी भए पनि यो कन्ट गरेन भने विद्यार्थीहरूले यो अध्ययन गर्न चाहिँ के हुन्छ असजिलो हुन्छ। अब यहाँ नेमिङ सिस्टमको बारेमा केही जान्नु पर्यो। नामकरण प्रणाली, यहाँ पनि नेमिङ सिस्टम हुन्छ। अब यो एसीमा के हुन्छ भने दुई तरिकाको नेमिङले सोधेको हुन्छ, कमन नेम र आइपेक नेम। विद्यार्थीहरूले कमन नेम दिइसकेपछि आइपेक नेम के हो थाहै हुँदैन, त्यहाँ नाम दिएपछि जस्तै अल्काइल अल्कोहल हुन्छ, जस्तै मिथाइल अल्कोहल हुन्छ, त्यसैले भन्छ मिथेनोल। मिथेनोलको फर्मुला भन्नुहोस्, त्यहाँ छुट्याउनै अप्ठ्यारो हुन्छ। कमन नेम कुन भयो, आइपेक नेम कुन भयो। त्यही भएर यहाँ के जान्नु पर्यो भने पहिला नेमिङ सिस्टमको बारेमा जान्नु पर्यो। नेमिङ सिस्टम, नेमिङ सिस्टम यो भन्दा सजिलो तपाईँ यो च्याप्टर हाइड्रोकार्बन च्याप्टर कुनै पनि तपाईँले भिडियोमा पाउनु हुँदैन। त्यही भएर विद्यार्थीहरूले यो भिडियोलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नको लागि तपाईँ युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोस् र बादल टिभी सर्च गरेपछि त्यहाँ आफै च्याप्टर वाइज नाम आउँछ। सुजित सर, सुनिल सर, अनिल सरको। तपाईँ केमिस्ट्री पढ्न चाहनुहुन्छ भने केमिस्ट्रीको लागि सुजित सरलाई लाइक गर्नुहोस् र सुनिल सरलाई म्याथ फिजिक्सको लागि गर्नुहोस् र अनिल सरलाई बायोलोजीको लागि तपाईँले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। नेमिङ सिस्टममा दुई तरिकाले नेमिङ गरिन्छ, एउटा कमन नेम र एउटा आइपेक नेम। कमन नेम र एउटा आइपेक नेम, कमन नेम र एउटा के भयो आइपेक नेम। कमन नेम के हुन्छ भने कमन ठाउँमा बोल्ने नेम हो कमन नेम। आइपेक नेम भनेको पुरै वर्ल्डभरि इन्टरनेसनल भयो, वर्ल्डभरि नै बोल्ने वर्ड हो कमन नेम र आइपेक नेम। कमन नेम
नेमिङ सिस्टम दुई तरिकाले दिन्छ। एउटा कमन नेम जसलाई C.N ले जनाइन्छ कमन नेम। एउटा हुन्छ IUPAC नेम। ओहो, यसले सर्टकटमा I.N ले जनाइन्छ। I.N ले IPAC नेम। अब IPAC नेमको लागि IPAC को यो एसी मा सधैँ सोध्ने क्वेशन हो। IUPAC को फुल फर्म के हुन्छ? IUPAC को फुल फर्म के हुन्छ? IUPAC यसको हुन्छ इन्टरनेशनल यूनियन प्योर of and applied chemistry। Applied chemistry, International Union Pure and Applied Chemistry, International Union Pure of and Applied Chemistry। यो चाहिँ IUPAC को फुल फर्म हो। IUPAC को कमन नेम भनेको कमन ठाउँमा बोल्ने, कमन जग्गामा हो। IPAC भनेको पुरै वर्ल्डभरि नै। अब यहाँ के हुन्छ, हामीले यहाँ यो हाइड्रोकार्बन च्याप्टरमा पढ्ने ग्रुपको संख्या चाहिँ कति हो? 3 वटा हो। पढ्ने ग्रुपको संख्या, ग्रुप चाहिँ यहाँ पढ्ने ग्रुपको संख्या 3 टा हो। मेनली पढ्ने ग्रुपको संख्या कतिवटा हो? 3 वटा हो। 3 वटा ग्रुप के छ भने एउटा अल्केन, एउटा अल्किन र एउटा अल्काइन। यो 3 वटा ग्रुपको बारेमा हामी पढ्छौँ। अल्केन, अल्किन, अल्काइन। अल्केन भयो, अल्किन भयो, अल्काइन भयो। अब यो 3 वटा ग्रुपको पढ्दाखेरि हामीले अल्केनको कमन नेम र IPAC नेम, कमन नेम र IPAC नेम जान्नु पर्यो। अल्केन, अल्केनको कमन नेम र IPAC नेम। अल्केनको कमन नेम र IPAC नेम चाहिँ अल्केनै हुन्छ। कमन नेम भन्दाखेरि अल्केन नै हुन्छ र IPAC नेम भन्दाखेरि के हुन्छ? अल्किन नै हुन्छ। यसको कमन नेम र IPAC नेम चाहिँ के हुन्छ? सेमै हुन्छ। अब अल्केनलाई कमन नेम अल्केन र IPAC नेम पनि अल्केनै भनिन्छ। हामीले यहाँ 3 वटा ग्रुपको कुरा गर्दै थियो। अल्केन, अल्किन र एउटा हुन्छ अल्काइन। अल्केन, अल्किन, अल्काइन। यहाँ यो ट्रिकलीले हामीले एउटा फर्मुला चाहिँ कन्सेप्ट याद गर्ने तरिका सिक्छौँ। अल्क, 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 NE फरक के भयो? AEY। फरक के भयो? AEY ले। अल्केन, अल्किन, अल्काइन। फरक के भयो? AEY। AEY ले फरक भएपछि यिनीहरूको फर्मुलामा पनि केही न केही सेम हुन्छ। सेम के हुन्छ भने CnH2n, CnH2n, CnH2n। यो तीनटै सेम हुन्छ तीनटैको फर्मुलामा। CnH2n, CnH2n, CnH2n। अब यहाँ ट्रिक के हुन्छ भने यहाँ अल्केन n भएपछि यहाँ जोड दो भन्नाले जोड दो त जोड दो। यहाँ के हुन्छ? छोड दो, दुईलाई छोडिदिने त छोडिदिने। यहाँ के हुन्छ? घटा दो भन्नाले दुई, दो भनेको दुईलाई दो भनिन्छ, त्यही भएर घटा दो। यहाँ छोड दो, जोड दो, छोड दो, घटा दो। दुई जोड्ने, छोड्ने, घटाउने, सक्यो। यो चाहिँ ट्रिकली याद भयो, सधैँको लागि याद गर्ने यो एउटा तरिका भयो।
अल्केन अल्किन अल्काइनको। अब एउटा अल्केन, अब हामी ग्रुपको बारेमा पढ्छौँ, ग्रुप वाइज जान्छौँ। अल्केन अल्केन अल्केनलाई पाराफिन पाराफिन पनि भनिन्छ। अल्केनलाई पाराफिन पनि भनिन्छ। पाराफिन दुईवटा ल्याटिन वर्डले बनेको हुन्छ, प्यारम प्लस एफिन। एसीमा धेरै इम्पोर्टेन्ट क्वेसन हो यो, अल्केनलाई पाराफिन भनिन्छ किन, अथवा एसी सकेपछि जति पनि इन्ट्रान्स इक्जामहरू हुन्छ त्यो सबैमा यो आउँछ, अल्केनलाई अरू कुन नामले चिनिन्छ, पाराफिन, ओलियोफिन, डोलियोफिन जे पनि दिन सक्छ, त हामी के भन्ने, पाराफिन भन्ने। पाराफिन अल्केनलाई पाराफिन भनिन्छ किन क्वेसन आउँछ एसीमा, इम्पोर्टेन्ट क्वेसन हो। अल्केनलाई पाराफिन भनिन्छ किन, किनभने पाराफिन दुईवटा ल्याटिन शब्दले बनेको छ, प्यारम प्लस एफिन। प्यारमको अर्थ हुन्छ कम, लेस, र एफिनको अर्थ हुन्छ क्रियाशील। यो कम क्रियाशील भएकोले, यो लेस रिएक्टिभ भएकोले यसलाई पाराफिन भनिन्छ। यसलाई के भनिन्छ, पाराफिन भनिन्छ। अब पाराफिन कम क्रियाशील हुन्छ, कम क्रियाशील भएकोले यसले के भनिन्छ, पाराफिन भनिन्छ। अल्केनमा के हुन्छ भने कार्बन कार्बन बीच सिंगल बन्ड हुन्छ, जहिले पनि कुन बन्ड हुन्छ, सिंगल बन्ड हुन्छ। कार्बन र कार्बन बीच चाहिँ सिंगल बन्ड हुन्छ, सिंगल बन्ड हुन्छ अल्केन। अल्केन भएपछि यसको लास्टमा एएनई लागेकोले सबैको लास्टमा एएनई लागेको हुन्छ, र यसको सफिक्सको रूपमा बुझ्ने, सफिक्सको रूपमा के लागेको हुन्छ, एएनई। यसको कमन नेम चाहिँ अल्केनै हुन्छ, र आइपेक नेम पनि के हुन्छ, अल्केनै हुन्छ। आइपेक नेम पनि के हुन्छ, अल्केनै हुन्छ। कमन नेम र आइपेक नेम पनि सेमै हुन्छ। अब यसको जेनरल फर्मुला चाहिँ कुरा गर्दाखेरि, जेनरल फर्मुला हामीले जोड दो र CnH2n+2 जोड दो। यसरी अल्केनको बारेमा हामीले अध्ययन गरेको कुरा यही हो। कार्बन कार्बन बीच अल्केनमा सिंगल बन्ड हुन्छ, सफिक्सको रूपमा लास्टमा एएनई लागेको हुन्छ, कमन नेम अल्केन हुन्छ, आइपेक नेम अल्केन हुन्छ, र जेनरल फर्मुला CnH2n+2 हुन्छ, जोड दो। अब यसको कुरा गर्दाखेरि हामीले सिरियली अब के जान्छौँ, यहाँ जस्तै हामी जाति हुन्छ नि त्यसको सम टाइटल हुन्छ केही, जस्तै लोहार जाति भएपछि शर्मा भयो, मुस्लिम भाइहरू भएपछि अन्सारी भयो, यादव भयो, अहिर भएपछि, होइन। त्यस्तै अल्केन ग्रुपको अल्केन भएपछि लास्टमा जसरी भए पनि एएनई लगाउनै पर्यो। त्यही भएर सुरुको नाम हामीले एउटा कार्बनको नाम के नाम गरेका छौँ, मिथ। त्यही भएर यहाँ के भन्ने, मिथ, लास्टमा के लगाउने, एएनई, त मिथेन भयो। अब यसको फर्मुला लेख्दाखेरि फर्मुला के पढेका छौँ हामीले, CnH2n+2। अब मिथ भनेको त कति नम्बरको हो, 1 नम्बरको। त्यही भएर जहाँ जहाँ एन छ नि त्यहाँ 1 राख्ने, त C1H2×1+2। यो भनेको 1 भनेकोले 1 लेख्दैन, C भयो, 2×1 भनेको 2+2 भनेको H भनेको 4, सक्यो। अर्को 2 मा के हुन्छ, इथ पढेका छौँ। इथ भएपछि लास्टमा के लगाउनु पर्यो, एएनई, किनभने हामीले कुन ग्रुप पढिरहेछौँ, अल्केन। त यहाँ के लगाउने, एएनई। त यहाँ के हुन्छ, अब फर्मुला C, यहाँ एन को संख्या, अब इथ भनेको त 2 हो नि, त C2, H कति हुन्छ, 2 2 4 र 6 हुन्छ। यहाँ 2 ले मल्टिपल हुन्छ र 2 जोड्ने, सक्यो। त्यस्तै प्रोपेनको गर्दाखेरि एएनई लगाउने, र यहाँ फर्मुला हुन्छ C3, H कति हुन्छ भने, H यो जति नम्बर भयो नि त्यसमा 2 ले मल्टिपल गर्ने र 2 जोड्ने हो। त 3 2 6 + 2 जोड्यो भने कति हुन्छ, 8।
यसरी हामी निकाल्न सक्छौँ। अर्को एउटा ब्युटेन भयो, त ब्युटेन लेख्ने, तर यहाँ ब्युट भनेको कति नम्बर हो 4 त C4 1 4 दुना 8 2 10 हुन्छ। यसरी गर्न सकिन्छ। यो अल्केन ग्रुपको यसरी 1 देखि 10 सम्म विद्यार्थी भाइ बहिनीहरूले भोलिको क्लासमा हामी नेक्स्ट गर्नेछौँ। आजको लागि यो जसरी भए पनि यति नै गर्नुपर्छ र अल्केन ग्रुपलाई आफैले गरेर राख्नुपर्छ। यो एसईमा नभएर यो सबै कम्पिटिसन सिटिभिटी अथवा ब्याचलर 11 12 यो सबैमा इम्पोर्टेन्ट च्याप्टर भएर यो भिडियोलाई कमसेकम सधैँको लागि हेर्नुहोला। र यदि तपाईँ विद्यार्थी भाइ बहिनीहरू तपाईँ रेडियो सुन्नुहुन्छ भने तपाईँ रेडियोभन्दा सबैभन्दा फेसबुकमा गएर तपाईँ भिडियो डाउनलोड गर्नुहोस् अथवा युट्युबमा गएर डाउनलोड गर्नुहोस् र त्यहाँबाट हेर्दाखेरि तपाईँले के हुन्छ सजिलो हुन्छ। यो नगर ट्युसन कार्यक्रम श्री विजय शङ्कर यादवद्वारा र रेडियो बादल एफएमको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेछ। तपाईँहरूलाई आजको लागि यति नै राखौँ। भोलि अब अर्को भिडियो गर्नेछौँ।